मेरा मित्र निका छन् भाले सज्जन छन् मेरा मित्र एकदम सोझा छन् आज मेरा निजन का मोबाइल दे खुशाउनु एक मोबाइल जसै बेला मोबाइल खुशाउनु मोबाइल क्या भए पनि आज ओहो आज त मिज्यू भेट्टे जानु पर्यो हो सो ओ बाबा मर गया कर्न टूट गया ओहो आज त कुआ यार घोडा जसा ना मेरा मित्र छैन के भयो मित्र क्या हो ढल्या हे तमरा Hei, छोरा के भयो त उगर जो न ये आई मेरो के भयो त म पार्खा कालो ठिङ्ग्रे लागिया छैन ये पार्खा कालो ठिङ्ग्रे पाखा नानो कालो बोके भ्यालो हुने न भ्यालो पछान म एक मोबाइल दिराले मोबाइल लिएर हुने हो और कुरो गरे मोबाइल किन्न सक्दै भ्या त एक सल्लाह ठेडा काट्टा क्या बोलन थ्या हो तँलाई धामले गोबर हालेको थियो तेरो को भने पऱ्यो तँ मेरो खाएको गोबर हालेको छ म तेरो खाएको जुत्ता हाल्ने तेरा हो जनी तो मेरो त कबजन हो त्यो